चितवनको रत्नगरमा वैशाख 19 गतिबाट सुरु हुने जेसिस सप्ताहमा जिल्लाको आर्थिक विकासको सम्भावनाको खोजी गरिने भएको छ। रत्नगर जेसिसले तय गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत वैशाख 22 गते उद्यमीहरूलाई जिल्लाको आर्थिक विकासका लागि जोड्ने गरी रत्न बीज समिट कार्यक्रम गर्दैछ। आयोजकले शनिबार रत्नगरमा पत्रकार सम्मेलनको आयोजना गरी जिल्लाको आर्थिक विकासको लागि रत्न बीज समिटलाई अर्थपूर्ण बनाउने जनाएको छ। कार्यक्रममा 4 उद्यमीहरूको सफलताको कथासहित राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले जिल्लाको आर्थिक विकासका सम्भावनाबारे तथ्यपरक प्रस्तुति गर्नेछन्। कार्यक्रममा थोरै लगानी गरेर व्यवसायमा सफलता हासिल गरेका चन्दन चटपटका सञ्चालक चन्दन गुप्ता, रिजाल फुड्सका सञ्चालक पुरुषोत्तम रिजाल, आबर गजेटका सञ्चालक तथा महिला उद्यमी डाक्टर सन्ध्या कणेल, मेरो किनमेलका सञ्चालक सन्तोष कणेलको सफलताको कथा प्रस्तुत गरिने रत्न बीज समिटका संयोजक तथा जेसिसका उपाध्यक्ष सौरभ रिजालले जानकारी दिएका छन्। सोही कार्यक्रममा पूर्व मिस नेपाल सुगारिका केसीले उद्यमशीलतामा नवीनतम सोच प्रेसिडेन्सी कलेजबाट बिजनेस मोडल क्यानभास सम्बन्धी प्रस्तुत हुनेछ। रत्नगर जेसिसको रजत जयन्तीको अवसर पारेर सुरु गरिएको रत्न बीज समिट प्रत्येक वर्ष आयोजना गर्ने गरी पहिलो संस्करणको रूपमा 22 गति गर्न लागेको जानकारी दिएका छन्। सप्ताह अन्तर्गत वैशाख 19 गते पूर्वी चितवनका पत्रकार र रत्नगर जेसिस बीच मैत्रीपूर्ण फुटबल, 20 गते नेतृत्व विकास तालिम, 21 गते मानसिक स्वास्थ्य शिविर, 22 गते रत्न बीज समिट, 23 गते वृक्षारोपण, 24 गते लागू औषधि दुर्वेशनी सम्बन्धी सचेतना कार्यक्रम, 25 गते अन्तर मावी वक्तृत्व कला र सोही दिन जेसिस सप्ताह समापन तथा रजत जयन्ती समारोह हुने सप्ताहका संयोजक राम प्रसाद पाण्डेले जानकारी दिएका छन्। रत्नगर जेसिसका अध्यक्ष नरहरिपुरीले जेसिस सप्ताह जिल्लाको आर्थिक विकासको खोजी गर्दै सामाजिक काम गरेर मनाउन थालिएको बताएका छन्। विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।